मैले के सुनेको थिएँ भने तपाईँ त एउटा बाहुनको घरमै चाहिँ जन्मिनु त भएन, बाहुनको परिवारमै हुर्काउनु भयो सानो हुँदाखेरि, तर फेरि अहिले ठुलो भइसकेपछि बाहुनकै घरमा जन्मिएर पनि फेरि बाहुनकै किन विरोध गर्नुहुन्छ? पटक पटक म सुन्ने गर्छु नि कता कता। यो तपाईँले गलत सुन्नुभएछ। मैले बाहुनको विरोध कहिले गर्दैन। बाहुन विरोध होइन, एउटा बात छ त्यो। कस्तो बात? त्यो हो ब्राह्मणवाद। ब्राह्मणवाद भन्छ त्यो। म कुनै व्यक्ति, कुनै मान्छे, कुनै धार्मिक सम्प्रदाय, कुनै समुदायको विरोध होइन। ब्राह्मणवाद भनेको त्यो हरेक समुदायमा छ, हरेक मानव जातिमा छ, हरेक जातिमा छ, हरेक समुदायमा छ। त्यो बात कस्तो खालको होला? यो भने सामन्तीवाद हो। यो समान्तिवादलाई चाहिँ ब्राह्मणवाद पनि भनिन्छ। ब्राह्मणवाद भनिन्छ यसलाई। अर्को शब्दमा यसलाई एउटा शोषण गर्नेहरूलाई आफ्नो घर परिवारदेखि लिएर सम्पूर्ण बाह्य छरछिमेकलाईदेखि लिएर देशमा राज्य सत्ता, शासन सत्ता चलाउने क्रममा पनि त्यहाँ चाहिँ ब्राह्मणवाद लाग्यो। अनि सर, तपाईँलाई एमसिसीको बारेमा झट्ट हिजो अस्तिको दिनहरूमा चाहिँ एमसिसी भनेको यस्तो हो उस्तो हो भन्नुहुन्थ्यो। ती पार्टीहरू, ती दलहरू चाहिँ अहिले फेरि सरकारमा गइसकेपछि र धेरै साथीहरू, कार्यकर्ताहरूदेखि लिएर सम्पूर्ण राजनीतिकहरू अहिले मौन बस्नु भएको छ नि, खास के कारण हो? कतिपयलाई त अमेरिकाको डर पनि लाग्यो होला। कसरी डर लाग्यो? डर लाग्छ, किनभने अमेरिकाले घटाएको धेरै घटनाहरू पनि छन्। त्यसले डर पनि लाग्यो होला कतिपयलाई। कतिपयलाई अब माग्न जानेहरूलाई उसले दिएको हो। कसरी माग्न जानुभयो ल भनिदिनुहोस् न यसको बारेमा प्रश्न। उहाँहरूले त अब उहाँहरूको ड्युटी नै, उहाँहरूको काम नै मागेर खाने, गरेर खाने काम छैन के अरे मागेर खाने, गोजी भर्ने नाम चाहिँ। अब किनभने नेपालमा भन्नुपर्दाखेरि नेपाललाई साँच्चै नै 3.25 करोड नेपालीहरू नाङ्गो भोको छन्, अथवा विकासविहीन छन्, अथवा यहाँ केही विकास भएको छैन, समस्या छ। नेपालीलाई हामीले अन्तर्मनले नै, हृदयदेखि चाहिँ हृदयले नै हामीले सहयोग गर्नुपर्छ भन्ने खालले दात्री निकायहरूले सहयोग गर्छन्। स्पष्ट कुरा हो त्यो चाहिँ। तर समस्या कहाँनिर भयो भन्नुहुन्छ भने एमसिसीको बारेमा। यो एमसिसी भन्ने कुरा हामी चाहिँ दुर्बल छौँ, किनभने यो विषयमा त्यसको दस्तावेजहरू, त्यसका लेखकहरू, त्यसका लेखहरू हामीलाई थाहा छैन होइन। तर हल्ला चाहिँ बजारमा आएको हल्ला सुन्दाखेरि हिजोभरि चाहिँ नि केपी शर्मा ओली सत्तामा हुँदाभरि केपी शर्मा ओलीले पास गर्ने भन्नुहुन्थ्यो, भीम रावल जस्ता व्यक्तिहरूले विरोध गर्नुहुन्थ्यो। अहिले फेरि के देखेको छ, तपाईको ऊ प्रतिपक्षमा गएको छ। अहिले फेरि गठबन्धन सरकार भनेर नेपालमा एउटा अहिले हाम्रो सरकार चाहिँ परिवेशमा छ। त्यो सरकारमा पनि अहिले गठबन्धनका कतिपय राजनेताहरूका कार्यकर्ताहरूले बीचबीचमा यो एमसिसी भनेको राष्ट्रघाती छ, यो पास गर्नु हुँदैन, यहाँ नेपालमा फेरि सेना ल्याउँछ, सबै कुरा गर्छ भनेर उहाँहरूले भन्ने गर्नुहुन्छ। यो विषयमा म अलि अनभिज्ञ छु, तर पनि मलाई जहाँसम्म लाग्छ अमेरिकासँग कस्तो खाले सम्झौता भएको छ त्यो म त्यति ज्ञानी छैन होइन। तर यो भन्दा विगतका दिनहरूमा सहयोग लिने क्रममा हाम्रो नेपाललाई वास्तविक जल्दो बल्दोमा एकदमै सहयोग गर्ने दात्री निकाय भनेको 3 क्याटेगोरीमा छ। 233-34 वटा राष्ट्र मध्येमा यहाँनिर हाम्रो नेपालले आजदेखि सहयोग मागेको होइन, धेरै वर्ष अगाडिदेखि सहयोग मागेको छैन। 30 वर्ष भइसक्यो होला, अलि बढी पनि होला। तर नेपाललाई दिएको हरेक दात्री निकायहरूको सहयोग, रुपियाँ पैसादेखि लिएर खर खजनासम्म सहयोग गर्ने दात्री निकायहरूले केही पनि विकास भएको प्रमाणित पाएनन्। त्यसैले अहिले एमसिसीको बारेमा जहाँसम्म मलाई लाग्छ तिनीहरूले ऋण माग्न गए कि अनुदान माग्न गए कि
थाल थाप्दै गए के अरे कमुन्डोले बेर्दै गए होइन, खरानी घस्दै माग्न गए। मलाई चाहियो मेरो देशलाई, मेरो जनता 3.25 करोड नेपाली भोका छन् भन्छ, तर जो माग्न जाने उही भोको हो होइन। भोको भावनाले माग्न गयो कि लोभी भएर माग्न गयो म जान्दैन। त्यसै कारणले अमेरिकाले, किनभने दार्जिलिङ निकाय भनेको त सबैभन्दा बढी सहयोग गर्ने विश्व ब्याङ्क हो होइन, नेपाललाई सहयोग गर्ने। अर्को एसिया ब्याङ्क हो, तेस्रोमा चाहिँ अमेरिका नै पर्छ। अमेरिकाले दिएको जति पनि सहयोग र सहुलियत छ, जति आर्थिक छ, जति खरखर्जनाहरू छ, जति भौतिक सामग्रीहरू छ, त्यो सबै कुरा नेपालमा केही पनि देखेन। अनि अमेरिकालाई लाग्यो, मलाई जहाँसम्म लाग्छ, शङ्का गर्न पाइयो होइन, अमेरिकालाई जहाँसम्म लाग्छ हामीले दिएको कुनै पनि चिज नेपालको विकासमा देखेन। अब हुँदैन। एउटा एमसिसीको दाममा चाहिँ यिनीहरूलाई चाहिँ अब विकास चाहिँ नेपालको लागि बाटोघाटो बिजुलीसम्म के छैन सम्झौतामा, त्यो म जान्दैन। विरोध गर्नेहरूले चाहिँ अब राष्ट्रघाटी छ भन्ने कुरा गर्दछ होइन। अनि मलाई जहाँसम्म लाग्छ यो एउटा चाहिँ नि अमेरिकाले सचेत रहनलाई सधैँ पनि सहयोग कसरी दिन सक्छ त? अनुदान दिने हो बाबै, उसले दिएको अनुदान त के देखिनु त पर्यो नि, के देखिनु पर्यो? जसरी एक घर एक चर्पी बनाउने बेलामा एउटा देशले दिएको थियो, नेपाल सरकारले रातारात जनताहरूलाई चाहिँ हटकन्डा लगायो, कर्फ्यू लगायो। 20 वर्षपछि एक घर एक चर्पी गाउँ गाउँमा चाहिँ एउटा टोयलेट सिट 2-3टा कर्कट पाटाले चाहिँ रातारात कर्फ्यू लगाएर त्यो देशलाई ताला टुल्लो पारेको थियो। हो त्यस्तै गराउँछ भनेर चाहिँ अहिले चाहिँ अमेरिकाले, किनभने उसले दिएको पैसाले ऊ आफैले लेखा परीक्षण पनि मैले गर्नुपर्छ, विकास पनि मैले गर्नुपर्छ। तर त्यति बेला त जनताहरूले जुन चर्पी बनाउने बेला थियो नि, त्यति बेला जनताहरूले त केही पनि पाएन भन्ने कुरा सुनिन्छ नि। 2-4वटा कर्कट पाटा पाए, उनका नजिककाले पाए, सबैले पाइनन्। एउटा सिट दियो, त्यो भित्र त म पनि पर्दैन, त्यो पाउने म पर्दैन। मलाई त एकदमै अब पक्की घर छ भन्थ्यो के र, अब मेरो सिटको आवश्यक पनि थिएन, मलाई दिइन, धन्यवाद छ। कोले पाए कोले पाएनन् भन्दा पनि कर्फ्यू चाहिँ लगाएको थियो त्यो बेलामा। त्यही हिसाब किताबले अब यो देशमा कतिवटा राष्ट्रले, कुन राष्ट्रले आर्थिक सहयोग गरेको छ, भौतिक सहयोग गरेको छ, के सहयोग गरेको छ, विदेशीले खोज्नुपर्छ, नत्र भने त हुँदैन। यो त परिवार पाल्ने काम मात्र हो यो सहयोग त। अहिले यहाँ जति हो सहयोग लिनुपर्छ, सहयोग नलिइकन हाम्रो देश चाहिँ बाँच्न सक्दैनौँ। छिमेकी मुलुक भारतसँग सहयोग ल्यायो, त्यसले किन देखाउँदैन त भन्दाखेरि उसलाई स्वार्थ छ। तर अपमान सन्धि कसरी भयो? अहिले इन्डियासँग हामीले नेपालमा एउटा तमाखु खाने सुल्पा, एउटा ककर खाने सुल्पा, त्यो बनाउन एउटा फ्याक्ट्री ल्याउनु पर्यो भने भारतसँग अनुमति लिनुपर्छ, तब मात्रै। त्यसले अनुमति दिएको खण्डमा, छिमेकी मुलुक भारतले अनुमति दिएको खण्डमा मात्रै त्यो ककर खाने सुल्पा बनाउनलाई त्यो फ्याक्ट्री किनेर नेपाल सरकारले ल्याउन पाउँछ। नत्र भने कुनै पनि यहाँ चाहिँ नि उद्योग धन्दा सबै कल कारखाना बिजुली सबै कुरा चाहिँ नि असमान सन्धि भएको छ। त्यसैले नेपालका जुनसुकै राष्ट्रवादी नेताहरू, जुनसुकै म राष्ट्रवादी हुँ भनेर फलाक्ने नेताहरूले केही पनि गर्न सक्दैनन्। जब त्यो असमान सन्धि पूर्ण रूपले खारिज हुँदैन तबसम्म हाम्रो देशमा विकास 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 होइन, विनाश मात्रै हुन्छ। मैले यही देखेको छु। अबको दिनमा चाहिँ चुनाव आउँदैछ, यसको लागि फेरि तपाईँ उठ्ने तयारीमा हुनुहुन्छ कि के छ? म अब दलीय व्यवस्था हो, नेपाली नागरिकको हैसियतले उठ्ने इच्छा भएको खण्डमा उठ्न सकिन्छ। गएको वर्षमा तपाईँ उठ्नु भएको थियो नि, योभन्दा केही वर्ष अगाडि तपाईँले के पाउनुभयो? त्योबाट उठिसकेपछि तपाईँले कस्तो खालको प्रभाव पाउनुभयो जनताहरूबाट? कस्तो खालको तपाईँलाई चाहिँ भयो? मैले के पाउनु, जनताबाट त के पाउनु? भोट पाइनँ मैले खान दिन सकेन, मैले पेट्रोल किन्न सकेन, गाडीमा भेस्ट दिन सकेन। म स्वतन्त्र व्यक्तिले के दिन सक्छु?
म केही दिन सक्दैन। त्यसो भए अहिलेको नेपालको राजनीति चाहिँ अहिले जुनसुकै पार्टी भए तापनि भोट चाहिँ अहिले चाहिँ यसको मतलब चाहिँ भनौँ न रक्सी र मासुमा गइरहेको छ। यो त यथार्थ हो। किन भन्नुहुन्छ भने एक गिलास रक्सीमा आम नागरिक जनताले आफ्नो अभिमत अमूल्य मत त्यो कुनै पनि सुन चाँदी धन पैसासँग साट्न नमिल्ने। तर निर्वाचनले त भन्दै गरेछ नि, निर्वाचनले चाहिँ कुनै पनि पार्टीले यस्तो गरेको पाइएमा चाहिँ सो पार्टीलाई कारबाही गरिनेछ भनिन्छ त। निर्वाचन आयोगमा पनि को छ र त? उही पार्टीकै कार्यकर्ता त छन् के र? प्रत्येक कर्मचारीहरू राजनीतिक दलका भातृ सङ्गठन त। तर कर्मचारीहरू सरकारी कर्मचारीहरू राजनीतिमा लाग्नुहुन्न भन्ने सुनिन्छ त। त्यो सङ्घ सङ्गठन किन बनाएको? त्यसको उद्देश्य हामीलाई खोलेर देखाउन् न, देऊन् न। कर्मचारी हक र अधिकार भन्ने भित्रभित्र राजनीति गर्ने त्यो कहीँ हुन्छ? कहीँ हुन्छ? तर अबको दिनहरूमा चाहिँ यसको मतलब चाहिँ सायद कसै व्यक्तिहरू चाहिँ राजनीति गर्न यदि इच्छा छ भने राजीनामा लेखेर दिनुपर्छ भन्ने जस्तो कुरा आइरहेको छ नि। एकदम राइट, भेरी गुड। त्यसमा चाहिँ किन भन्नुहुन्छ भने यदि राजनीति गर्ने सोभिच्छे इच्छा रहन्छ भने आफूले जागिरबाट राजीनामा गरेर पत्रकार सम्मेलन गरेर नैतिकताको आधारमा जुनै दलमा पनि आबद्ध हुन पाउँछ। बहुदलीय व्यवस्थाको नियम नै त्यही हो, दलीय व्यवस्थाको नीति नियम त्यही हो। तर नेपाल सरकारको कर्मचारी तन्त्रमा रहने, निजामती कर्मचारीको तलब खाने, जनताको कर उठेको पैसा खाने, अनि चाहिने फेरि राजनीतिमा प्रत्येक दलमा आबद्ध हुने, त्यो चाहिँ जहाँसम्म लाग्छ नेपाली जनतालाई सही हुँदैन। अबको दिनमा देशमा कस्तो खालको शासन भइदिए जस्तो लाग्छ यहाँलाई? अबको शासन त अब विकल्प खोज्नुपर्छ, नयाँ धारबाट नयाँ चिराबाट आउनुपर्छ जस्तो मलाई लाग्छ। ठिक छ, धेरै धन्यवाद छ, तपाईँले आफ्नो कुरा राखिदिनु भयो। हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। सर, तपाईँलाई मैले सोध्नै छुट्याएका त धेरै हुनसक्छ, यो सोधेको भए म भन्ने थिएँ भन्ने जस्ता कुराहरू तपाईँलाई मनमा लागेको हुनसक्छ। तपाईँलाई केही कुरा छन् भन्ने भन्न सक्नुहुन्छ समग्रमा? होइन, त्यस्तो केही छैन। अब योजनाबद्ध ढङ्गले अब तपाईँ हाम्रो भए पनि होइन एक्कासी यो तपाईँको के भन्छ यो घुमफिरको अवस्थामा भेट भयो, अनि त्यही बेला तपाईँले 2-4वटा कुरा राख्ने मौका दिनुभयो। तपाईँको मिडियालाई धन्यवाद छ। मैले भन्न खोजेको के हो भन्दा अब हाम्रो नेपालमा जुन हाम्रो समुदायहरूको अवस्था देखेर बुझेर म आफैलाई पनि विरक्त लाग्छ र हामी यो समुदायको लागि यो देशमा हाम्रो हकको निम्ति केही गर्नुपर्छ भन्ने मान्छेहरू पनि हामी एकजुट हुन सकिरहेको छैनौँ। यसमा चाहिँ अलिकति हाम्रो आफ्नोमा पनि कमजोरी होला। र एउटा कुरा अब राज्यको यो पुरा घेराबन्दीको कारणले गर्दा होइन, अब राज्यको अब यो चाहिँ एक किसिमको यो सामन्ती पारा होइन, त्यसले गर्दाखेरि हामी चाहिँ एकजुट हुन सकिरहेका छैनौँ, एक ठाउँमा सकिरहेका छैनौँ। सबभन्दा त्यसको लागि पहिले चाहिँ अब जातीय सङ्गठनहरू, विशुद्ध जातीय सङ्गठनहरू सङ्गठित भएर आफ्नो जातीय सङ्गठन माध्यमबाट आफ्नो हक अधिकार राष्ट्रियताको निम्ति हामी के हुनुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा एक ठाउँमा आउन सकिरहेको छैन। जति पनि जातीय सङ्गठनहरू छन् विशुद्ध जातीय सङ्गठन छैनन्, सबै चाहिँ सङ्क्रमित छन्। मानिलिउँ जस्तै मगर सङ्घ होइन, नेपाल मगर सङ्घका साथीहरू, अब नेतृत्वकर्तामा बसेका साथीहरू, अब उहाँहरू चाहिँ म वास्तवमा भन्नुपर्दा उहाँहरूले मैले अवसरबारी नै भन्छु। कसैको विचार बोकेर त्यो भित्र छिरेका, सङ्गठनभित्र छिरेका, अनि सङ्गठनबाट आफू हाइलाइटमा आउने, अनि चाहिँ समानुपातिकमा प्रवेश गर्ने ठुलो अवसर। अनि चाहिँ हरेक दलले फेरि त्यस्ता मान्छेहरूलाई
कुरेर बसे हुने रहेछ होइन। अनि तिनीहरूलाई च्याप्प छोप्दै भर्ती गर्दै अनि त्योबाट अवसर उ गर्दो रहेछ। यो चाहिँ दुःखको कुरा छ। विश्व जातीय सङ्गठनद्वारा हामीले चाहिएको नीति, हामीले चाहिएको हक अधिकार आउनलाई अझै समय लाग्ला। यसमा चाहिँ तपाईहरु जस्तो मिडिया कर्मीहरूको पनि ठुलो भूमिका हुन्छ। आइन्दा उहरुमा अब अझै यो धेरै आज तपाईले के भन्छ एउटा अब फुटकर क्वेशन हैन। अब एकदेखि अर्कोदेखि अर्को हैन। अब तपाईले अब हामीले कसरी सोधिदिनु भयो भने चाहिँ अब जातीय कुरा पनि सोधिदिनु भयो हैन, राजनीतिक कुरा पनि सोधिदिनु भयो, अनि यो देशमा भइरहेको समसामयिक विषय अहिलेका जस्तै एमसीसी को कुराहरू पनि सोधिदिनु भयो हैन। यसै कुरा धेरै कुरा यो एक किसिमको यो फुटकर क्वेशन हो। यसमा चाहिँ हामी चाहिँ विज्ञता नभएको कारणले पनि त्यो हुन्छ। जस्तै अब मैले भने नि जनताको स्तरमा एमसीसी कुनै पनि उ छैन, योसँग जोड्या छैन, जनतासँग जोड्या छैन के। एमसीसी आएर जनताले के फरक, एमसीसी आएर जनतालाई के फरक भन्दा केही पनि फरक छैन हैन। मेरो भनाइ चाहिँ क्यानेर हो भने एमसीसी अमेरिकाको कुनै पनि डोनर हो। कुनै देशले कुनै देशलाई केही दिन्छ भने त्यो भित्र स्वार्थ केही न केही स्वार्थ हुन्छ भन्ने कुरा मेरो हो हैन। त्यो कुरा चाहिँ लगभग सबैलाई थाहा छ। त्यसमा चाहिँ लाभ लिने चाहिँ हामीहरू होइन र त्यही हो। अब अहिले तत्काललाई चाहिँ जसरी चाहिँ विभिन्न दलहरूले हाम्रो नेपालमा अझै पनि यत्रो 17,000 मरे हैन। तपाईको राणाकालदेखि आएर हैन, तपाईको अहिलेसम्म लोकतन्त्रसम्म आउँदासम्म पनि 17,000 हाम्रा होनहार हाम्रा के अरे समुदायहरू गुमेर पनि हाम्रोमा अझै घैँटोमा अझै घाम लाग्न सकिरहेको छैन। यो नै चाहिँ ठुलो दुःखको कुरा छ। तर आउँछ एक दिन यो समाज बिस्तारै चाहिँ ग्रो भइरहेछ हैन, उम्रिरहेछ क्या। यो बिस्तारै हुर्किरहेछ समाजमा, हाम्रो यो विचार हुर्किरहेछ। अन्ततः यो भूमिपुत्र भनौँ न हैन, भूमिपुत्रहरूको नै एक दिन चाहिँ निश्चित चाहिँ विजय हुनेछ भन्ने मलाई लाग्छ। र यो हाम्रो ऊ चाहिँ निरन्तरता रहिरहनेछ। यो हाम्रो कुनै ऊ होइन, कसैले हामीले प्रभावित पारेको पनि होइन, हामी कसैको पछि लागेको पनि होइन। यो चाहिँ यो अर्जिनल भन्छ क्या, यो के भन्छ, यो अर्गानिक विचार हो क्या। यो तपाईको हामी कसैले प्रभाव पारेको होइन न त कांग्रेस दलहरू भनौँ न, कम्युनिस्ट होइन, विभिन्न किसिमका छन् नि। योबाट प्रभावित होइन हामीहरू उनीहरूको कांग्रेस कम्युनिस्ट यो दलहरूको सबै विचारहरू बुझेका छौँ। हामीले पनि नजिकबाट देखेका छौँ। उनीहरूको उ चाहिँ के अरे शासन पद्धति बुझेका छौँ, देखेका छौँ हैन। योबाट कुनै पनि प्रभावित होइन। हामी विशुद्ध स्वतन्त्रता व्यक्ति पनि हौँ। हामीले भन्यौँ नि, राजनीतिक चाहिन्छ नचाहिने होइन, कुनै पनि देश विकासको लागि होइन, कुनै पनि राष्ट्र चलाउनलाई राजनीतिक आवश्यकता छ। तर नेपालमा यो खालको राजनीतिको हामीलाई काम छैन हैन। हाम्रो लागि यो चाहिँ नहुनु नै बेस हो। हाम्रो लागि चाहिँ ठुलो घातक हो यो हैन। जब मैले भने अहिले पनि दोहोऱ्याउँछु, जबसम्म हाम्रो नेपालमा जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्वको सिद्धान्तलाई अवलम्बन गर्दैन यो समाजले, सबै कुनै पनि जाति हैन, सबैको राज्य हो नि त यो देश त हैन। कसैको वीरता त होइन नि त, कसैको बाउको सम्पत्ति वीरता त होइन नि। यो राज्य अरूलाई शासन गरेर आफू मात्रै बसिरहने त्यसो त होइन नि त। यो त सिङ्गो यहाँ जति पनि नेपालीहरू छन्, नेपालमा बसोबास गर्ने जातिहरू छन्, तिनीहरूको सबैको हो। त्यसले गर्दा उनीहरूलाई सम्मान गरेर अहिलेको जस्तो समावेशिता होइन, 2-4 जनालाई लगेर अब चित्त बुझाइदिने होइन, शासनभरि आफूले गर्ने त्यो खालको चाहिँ होइन कि, हुनु भएन कि। यो चाहिँ जातीय जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधिको अवलम्बन नगर्दासम्म हाम्रो नेपाल देश विकास, जनताको विकासको सम्भव छैन।
हस् सर, धन्यवाद। आफ्नो अमूल्य समयको बावजुद पनि महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो। आगामी दिनहरूमा पनि यस्तै समय भएसम्म हामी अरू विषयवस्तुमा जोड्नेछौँ। हस्, धन्यवाद सर। धन्यवाद सर। यसै गरी हाम्रो स्वतन्त्रका सर हुनुहुन्छ, उहाँलाई पनि हामी अन्त्यमा उहाँले भन्नै पर्ने कुराहरू राख्छौँ। यहाँलाई के छ मनमा लागेका कुराहरू, मैले सोध्नै छुट्याएका कुराहरू छन् भने भन्न सक्नुहुन्छ? साँच्चै नै एक प्रकारको एउटा रोल्पाको सेरोफेरोमा यो ढुङ्गे बगैँचामा एउटा घुम्ने क्रममा भर्खर विकास त अलिअलि विदेशीले दिएको पैसाहरू यो कता कता ढुङ्गामा ढुङ्गे बगर कता के नामाकरण गरेर भर्खर केही तपाईँ हामीलाई घुम्ने अवसरहरू चाहिँ यो मिलिराखेको छ। यो ढुङ्गे बगरमा आउने क्रममा तपाईँले हामीलाई कता यस्तै मानौँ बोल्न त विगतका दिनहरूमा पनि तपाईँसँग तपाईँको यो घुमफिर मिडियामा कता अलिअलि बोलिएको थियो, तर हामी विद्वान र विज्ञ भएर बोलेको त होइन। अहिले भन्न सक्छन् मान्छेहरूले फेसबुक ट्विटरमा दुनियाँ बोल्छन्, अब यस्तै हो। अहिले धेरै बोल्दाखेरि ताउभाउ पनि छैन, तर त्यो भन्दा पनि समसामयिक विषय मैले आम रोल्पाली लगायत आम नेपाली नागरिकहरूमा के भन्न चाहन्छु भने यो देश वास्तवमा सर्वहारा देश पनि होइन, यो देश गरिब पनि होइन, न खान नपाएर भोकभोकैले मरेको देश पनि होइन। गरेर खाने देश हो, प्रत्येक नेपालीले गरेर खाने क्षमता भएको देश हो। त्यसैले अहिले मेरो मित्र शक्तिले भन्नुभयो नेपालीहरू बेचिएको छ, तर अघोषित रूपले बेचिएको छ। जस्तो पहिला ब्रिटिस इन्डियाको जो सम्झौतामा त्यसै बेलामा बेचिने सुरुवात भएको थियो। त्यस बेला पनि या तपाईँको यहाँ भूमिपुत्र भनौँ या मूलवासी भनौँ या अहिलेको राज्यले फिरिन्ते बनाएको जनजाति भनौँ, जनजाति भनेको शब्द नै अपच्य शब्द हो। हामी जनजाति होइनौँ यथार्थमा भन्नु पर्दाखेरि, तर जो जनजाति हो, जो आप्रवासी हो, ऊ चाहिँ मूलवासी राष्ट्रवादी एकदम आफूलाई कोट र पैन्ट लायो भन्दैमा, ढाका टोपी लायो भन्दैमा ऊ राष्ट्रवादी, उधारो राष्ट्रवादी। जो यहाँको मूलवासी हो ती मानिसहरू चाहिँ आप्रवासी जनजाति भनेर यसरी नामाकरण गरेर हामीलाई अब नेपाल मगर सङ्घद्वारा हाम्रा छोराछोरीहरूले अब जागिर खानु पर्यो भने सिफारिस, जनजातिको सिफारिस लगेर खानुपर्ने यस्तो राज्यले यस्तो खतरनाक यस्तो डोरो भूमिकाले उसको कभरभित्र राखेर हामीले जनजाति बनाएको छ। जनजाति भनेको त आप्रवासी हो। हामी चाहिँ नि देशै नभएको, घरै नभएको, जग्गा जमिन नभएको, भूमि नभएको मान्छे होइनौँ। अन्त्यमा एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले चाहिँ हामी जनजाति होइन भन्नुभयो, उहाँले फेरि हामी जनजाति बनाइएको जनजाति भन्नुहुन्छ। फेरि जनजाति जागिर खाँदाखेरि फेरि जनजातिको सिफारिस लिएर आउनुपर्छ भनेर फेरि सरकारले माग गरिरहेको छ, खास कारण के हो? त्यो त जनजाति त नेपाल सरकारले नै बनाएको हो नि त, घुमाउरो पाराले बनाएका हुन् नि त जनजाति। पहिला आदिवासी भन्ने थियो, आदिवासी पनि त 2046 साल पछाडि आएको भन्ने कुरा हो। 2046 साल पछाडि नै आएको। त्योभन्दा पहिला जनजाति, मूलवासी, आदिवासी भन्ने नै थिएन। एकदम राइट कुरा भन्नुभयो। तर अहिलेको परिवेशमा किनभने आदिवासी भनेर भनियो, कसलाई भनिन्छ? जनजाति भनेर कसलाई भनिन्छ? राउटेलाई, राउटेलाई भनिन्छ होइन, कसलाई भनिन्छ? राउटेलाई। उसको घरै हुँदैन, राउटे समुदायहरूले त हामी त राजावादी हो, हामी चाहिँ राजाहरूको खल्लको भन्नुहुन्छ त होइन। उनीहरूले भन्नु दाबी गर्नु स्वाभाविक हो, उनीहरूले दाबी गर्नु स्वाभाविक हो। किन स्वाभाविक हो भन्नुहुन्छ भने उनीहरू बसाइसराई गर्दै भारतमा पनि जान सक्छन्, अमेरिका पनि जान सक्छन्, नेपालमा हुँदाहुँदै नेपाल भारतबाट नेपालमा पनि आउन सक्छन्। उनी हरेक वन जङ्गल चाहिँ हाम्रै हो भनेर उनीहरूले दाबी गर्छन्। त्यो चाहिँ उनीहरूले भन्नु उनको लागि स्वाभाविकै होला।
जसरी हाम्रो नेपालमा अहिले मूलवासी हामी मूल भूमिपुत्र हौँ, हामी यो भूमिको मालिक हौँ, जल जमिनको मालिक हौँ, आकाशको मालिक हौँ, यो देश हामी भूमि मूलवासीहरूको हो भनेर कतिपय साथीहरूबाट अथवा हाम्रा मङ्गोलहरूबाट मङ्गोल रेसलका मानिसहरूले एउटा त्यो लिएको छ। अब हामी बुझ्दै जाउँ के हो कसो हो होइन, हामी त बुझ्ने क्रममा छौँ। तर मैले बुझेको कुरा चाहिँ जनजाति भनेको आप्रवासीहरूलाई भनिन्छ। यो कुनै पनि देश नभएको, कुनै पनि भूमि नभएको, कुनै पनि जमिन नभएको फिरिन्तेहरूलाई भनिन्छ। त्यसरी हामी फिरिन्ते होइनौँ, हामी जनजाति होइनौँ। अहिले हाम्रो छोराछोरीहरूलाई चाहिँ जनजातिको सिपारिस लिएर जागिर खानुपर्ने, प्रशासनमा चाहिँ प्रशासनलेसम्म त्यो एउटा घुमाउरो पाराले यसरी सिफारिस माग्ने काम गरिएको छ। यो न्यायोचित चाहिँ होइन, यो अन्याय हुनसक्छ। हुन्छ, धेरै धन्यवाद छ। तपाईँले आफ्नो समयको बावजुद पनि धेरै कुराहरू राखेर साथ दिनुभयो र मैले अन्त्यमा भन्दै पनि मैले फेरि अन्य कुराहरू सोध्न पुगेँ। फेरि हामी आगामी दिनहरूमा कुराकानी गर्दै गरौँला। आजको यो श्रृङ्खलाबाट हामी छुट्छौँ। तपाईँले आफ्नो अमूल्य समयको बावजुद पनि महत्त्वपूर्ण कुरा राखिदिनु भयो। धन्यवाद छ। किनभने तपाईँले एउटा कुरा, अहिले यो देश हाम्रो भूमिमा भर्खरै हो एउटा मिडियाको एउटा संरचना बनेको छ। सही असल कुराहरू ल्याइदिनु भयो भने तपाईँहरू जस्तै युवाले यस्तै घुमफिर मिडिया अधिकार सम्पन्न भएर लिनुहुनेछ भन्ने हामीलाई आशा छ। अहिले फेसबुक ट्विटरहरूबाट पनि विभिन्न किसिमका मानिसहरूलाई गाली गलोज गर्ने, मानिसहरूलाई अपमानित बोल्ने, मानिसहरूलाई घृणा गर्ने, अभद्र व्यवहारहरू फैलाउने, तुच्छपना बोल्ने यस्तो कुराहरू आइराखेको छ। तर म के भन्छु भने तपाईँहरू जस्ता मिडिया कर्मीहरूलाई मेरो सल्लाह सुझाव के छ भनेपछि तुच्छपना र अभद्र शब्दहरू, अपच्य शब्दहरू चाहिँ नल्याइदिन म विशेष गरी ध्यान दिन्छु। किनभने सबैको अस्तित्व हुन्छ, सबैको मान हुन्छ। हामी सम्पूर्ण नेपाली हौँ, सबैको अस्तित्व छ, सबैको इज्जत छ, सबैको देश हो, हामी सबैको देश हो। हामी नेपालीहरू वास्तवमा भन्यो भने हामी धेरै मिलेर बसेको नेपालीहरू नै हो। समस्या छ, आफ्नो आफ्नो ठाउँमा समस्या छ, आफ्नो आफ्नो घरेसी समस्या छ, देशको समस्या छ, समाजको समस्या छ, हरेक किसिमका समस्याहरू हुँदै पनि हामीले तपाईँहरू जस्ता घुमफिर मिडियाहरूलाई मैले के भन्छु भने यस्तै मिडियाकर्मी युवा सङ्गठनहरूलाई, युवा साथीहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँहरू धैर्यका साथ राष्ट्र सेवक बन्नुहोस्, राष्ट्रियता, अखण्डता, सार्वभौमताको लागि तपाईँहरू बोल्नुहोस्। हरेक नेपालीहरूलाई पस्ने किसिमले बोल्नुहोस् र भन्नुहोस्। क्वेसन लिँदाखेरि हतारो नगर्नुहोस्, आत्तिएर नगर्नुहोस्। किनभने त्यो नराम्रो पनि हुनसक्छ। आत्तिएर बोल्दाखेरि कसैमाथि छैन अपच्य हुन जान्छ। मबाट या मेरो साथीबाट कुनै अपच्य हुन गएको छ भने हामी क्षमा पनि माग्छौँ। किनभने हामी क्षमा लेनदेन गर्ने एउटा मानिसहरू हौँ। हामी केही चेतना छ हामीसँग, हामी मानव जाति हौँ। हामीमा धैर्यता छ, संयमता छ, शान्ति छ, आनन्द छ, मर्यादा छ, मान छ, सम्मान छ। सबै सम्मानित व्यक्तिहरू हौँ हामी। प्रत्येक नेपाली सम्मानित व्यक्ति छौँ। त्यसैले हामी सबै मिलेर बस्नुपर्छ। कसैले कसैलाई चाहिँ आघात हुने कुराहरू लिनु हुँदैन। धन्यवाद छ तपाईँलाई पनि। आउँदा दिनहरूमा फेरि पनि तपाईँले हामीलाई सम्झिनुभयो भने फेरि पनि हामी तपाईँ हाम्रो बिचमा कुनै भलाकुसारीहरू गर्ने मौका दिनु भएको छ आज। त्यस्तै फेरि पनि दिनुभयो भने हामीसँग भएका गुणहरू, नुनहरू, सुनहरू के भन्छ होइन, यो सबै तपाईँले पाउनुहुन्छ। दर्शकवृन्द, हामीहरू यहाँको माझमा समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुगेको घुमफिर मिडिया तपाईँहरूको माझ भन्ने विषयवस्तुसँगै यहाँको माझमा आज हामी राजनीतिक विषयवस्तुभित्र रहेर देशमा भइरहेको समस्या यसबारेमा हामी कुराकानी जोडिएका थियौँ र तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला। तर प्लिज कृपया तपाईँहरूले कमेन्ट लेख्दाखेरि अपाच्य र असभ्य अश्लील शब्दहरू नलेखिदिनु होला। किनभने मान्छेमा भएको कुराहरू चाहिँ जस्तो आफूले जान्यो त्यस्तै लेख्ने
चाहिँ गरिन्छ अरे। त्यसैले तपाईँलाई जस्तो लाग्यो त्यस्तै चाहिँ लेखिदिनुहोस्, तर चाहिँ नराम्रा अभद्र व्यवहार शब्दहरू चाहिँ नलेखिदिनु होला भन्दै हामी फेरि आगामी अर्को श्रृङ्खलामा भेट हुने बाचा गर्दै यो श्रृङ्खलाबाट म दीपक फुन मगर पनि छुट्टिन चाहन्छु। हस्, धन्यवाद। घुमफिर मिडिया च्यानल हेर्दै गर्नुहोला। नमस्कार।